Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for PSC। म आज फेरि अति नै महत्वपूर्ण 50वटा क्वेशन लिएर आएको छु र ती क्वेशनहरू यस प्रकार रहेका छन्। साथै लोकसेवा तयारीका लागि वस्तुगत प्रश्नहरू थप जानकारीको लागि हाम्रो फेसबुक पेजबाट जोड्न सक्नुहुन्छ, जसको लिंक डिस्क्रिप्सनमा दिएको छ र यस्तै खालको क्वेशनको लागि सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र हामी लाग्छौं क्वेशनतिर। पहिलो क्वेशन रहेछ डिस्ट्रिक्ट प्रोफाइलमा के हुँदैन? अप्सन रहेछ उत्पादकत्व, अप्सन बी जनसंख्या, अप्सन सी क्षेत्रफल र अप्सन डी वार्षिक बजेट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी वार्षिक बजेट। त्यस्तै दोस्रो क्वेशन रहेको छ कृषि डायरी कहाँबाट प्रकाशन हुन्छ? अप्सन ए रहेछ कृषि विकास बैंक, अप्सन बी पशु तथा मत्स्य अनुसंधान कार्यक्रम, अप्सन सी कृषि संचार केन्द्र, अप्सन डी कृषि विजन समिति। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी कृषि सूचना तथा संचार केन्द्र। तेस्रो क्वेशन रहेको छ मिश्रित कृषक समूह गठन गर्दा महिलाको समावेशी सहभागिता कतिमा कति % हुनु आवश्यक छ? अप्सन ए रहेछ 45, अप्सन बी 40, अप्सन सी 50 र अप्सन डी 60। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी 60%। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको कुन जिल्लामा सर्वप्रथम सहकारी संस्थाको गठन भएको थियो? अप्सन ए रहेछ मकवानपुर, अप्सन बी काठमाडौँ, अप्सन सी रहेको छ चितवन र अप्सन डी रहेको छ ललितपुर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ चितवनमा चाहिँ भएको थियो। त्यस्तै अर्को क्वेशन रहेको छ सबैभन्दा बढी उत्पादन वृद्धि भएको बाली वस्तु कुन हो? अप्सन ए रहेछ फलफूल, अप्सन बी तरकारी, अप्सन सी मासु र अप्सन डी दूध। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी तरकारी। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालले WTO को सदस्यता कहिले प्राप्त गरेको हो? अप्सन ए रहेछ 2060 साल, अप्सन बी 2061 साल, अप्सन सी 2062 साल, अप्सन सी 2063 साल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी 2061 साल। त्यस्तै अर्को क्वेशन रहेको छ एउटा सहकारी गठन गर्न कम्तीमा कति सदस्य हुनुपर्छ? अप्सन ए रहेछ 50, अप्सन बी 28, अप्सन सी 10 र अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेछ अप्सन डी कुनै पनि होइन। त्यस्तै अर्को क्वेशन रहेको छ तरकारीको बिउ उम्रिने औसत तापक्रम कति हो? अप्सन ए रहेछ 20 डिग्री सेल्सियस, अप्सन बी 25 डिग्री, अप्सन सी 27 डिग्री र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए 20 डिग्री सेल्सियस। त्यस्तै अर्को क्वेशन रहेको छ हरित क्रान्ति ग्रीन रिभोल्युसन प्रविधिले वातावरणमा कसको प्रभाव पारेको छ? अप्सन ए रहेछ सकारात्मक, अप्सन बी नकारात्मक, अप्सन सी फरक छैन, अप्सन डी तथा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी नकारात्मक। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि विकास मन्त्रालयको प्रमुख कार्य अड्डा हो? अप्सन ए रहेछ कृषि सम्बन्धी कार्यक्रम कार्यान्वयन, अप्सन बी कृषि सम्बन्धी नीति तथा निर्देशन तयारी तथा कार्यान्वयन, अप्सन सी योजनाहरू कार्यान्वयन, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी कृषि सम्बन्धी नीति तथा निर्देशन तयारी तथा कार्यान्वयन। त्यस्तै अर्को क्वेशन रहेको छ चौथो योजनामा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर लक्ष्य हुने लक्ष्य राखिएको छ? अप्सन ए रहेछ 3.7, अप्सन बी 4.7, अप्सन सी 5.7 र अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी 4.7। त्यस्तै अर्को क्वेशन रहेको छ हाल सञ्चालित चौथो योजना कति वर्षीय अवधिको हो? अप्सन ए रहेछ 5 वर्षीय, अप्सन बी 3 वर्ष, अप्सन सी 20 वर्ष र अप्सन डी 10 वर्ष। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी 3 वर्ष। त्यस्तै अर्को क्वेशन रहेको छ राष्ट्रिय युवा नीति 2072 कुन योजनामा जारी भएको हो? अप्सन ए रहेछ 11, अप्सन बी 12, अप्सन सी 13 र अप्सन डी 4। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी 13। त्यस्तै अर्को क्वेशन रहेको छ आय आर्जन कार्यक्रम अन्तर्गत कुन कार्यक्रम पर्दछ? अप्सन ए गरीबी निवारण, अप्सन बी महिला विकास, अप्सन सी जनजाति विकास कार्यक्रम, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै अर्को क्वेशन रहेको छ कुन अवधि योजनादेखि खाद्य तथा पोषण नीति निर्धारण गरियो? अप्सन ए रहेछ 5औं, अप्सन बी 7औं, अप्सन सी 8औं र अप्सन डी 9। यसको सही आन्सर रहेको छ अप्सन सी 8औं योजनादेखि। त्यस्तै अर्को क्वेशन रहेको छ 13 योजनाको अन्तिम सम्ममा प्रति व्यक्ति वार्षिक आलुको उपलब्धता 75 केजीबाट कति पुगेको अनुमान गरिएको छ? अप्सन ए रहेछ 82 केजी, अप्सन बी
86 केजी, ऑप्शन सी 89 केजी र ऑप्शन डी 94 केजी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए 82 केजी अनुमान गरिएको छ। त्यस्तै अर्को क्वेशन रहेको छ विकास कार्यका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी नेपालमा कति सालबाट भयो? ऑप्शन ए छ विक्रम सम्वत 1978, विक्रम ऑप्शन बी विक्रम सम्वत 1998, ऑप्शन सी विक्रम सम्वत 2034 र ऑप्शन डी रहेछ विक्रम सम्वत 2041। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी विक्रम सम्वत 1998। त्यस्तै अर्को क्वेशन रहेको छ परोपकार संस्थाको स्थापना कहिले भएको हो? ऑप्शन ए रहेछ विक्रम सम्वत 1998, ऑप्शन बी विक्रम सम्वत 1978, ऑप्शन बी विक्रम सम्वत 2007 र ऑप्शन डी रहेछ विक्रम सम्वत 2041। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी विक्रम सम्वत 2007। त्यस्तै अर्को क्वेशन रहेको छ अदुवा उत्पादनमा महिलाको योगदान कति छ? ऑप्शन ए रहेछ 64%, ऑप्शन बी 50%, ऑप्शन सी 70% र ऑप्शन डी 72%। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए 64%। त्यस्तै अर्को क्वेशन रहेको छ तालका मध्ये सबैभन्दा कम बिउ प्रतिस्थापन दर भएको बाली कुन हो? ऑप्शन ए रहेछ आलु, ऑप्शन बी धान, ऑप्शन सी तरकारी, ऑप्शन डी गहुँ। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए आलु। त्यस्तै अर्को क्वेशन रहेको छ नेपाल कृषि अनुसन्धान परिषदमा कुन बैंक स्थापना गरिएको छ? ऑप्शन ए छ कृषि बैंक, ऑप्शन बी सहकारी बैंक, ऑप्शन सी जिन बैंक, ऑप्शन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी जिन बैंक। त्यस्तै अर्को क्वेशन रहेको छ विच one of the following soil is best for vegetables cultivation? ऑप्शन ए रहेछ सेन्डी, ऑप्शन बी सेन्डिलोम, ऑप्शन सी क्लेलोम र ऑप्शन बी डी रहेको छ चाहिँ क्ले। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी सेन्डिलोम। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा काफीका लागि प्रसिद्ध जिल्ला कुन हो? ऑप्शन ए रहेछ गुल्मी, ऑप्शन बी अर्घाखाँची, ऑप्शन सी पाल्पा र ऑप्शन डी कपिलवस्तु। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए गुल्मी। त्यस्तै अर्को क्वेशन रहेको छ धान खेतीका लागि उपयुक्त तापक्रम कति हो? ऑप्शन ए रहेछ 18 देखि 25 डिग्री सेल्सियस, ऑप्शन बी 1 देखि 32 डिग्री सेल्सियस, ऑप्शन सी रहेछ 20 देखि 24, ऑप्शन डी रहेछ कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको कुन ठाउँमा एभोकाडो फलको व्यावसायिक खेती गर्दै आएको छ? ऑप्शन ए रहेछ धनकुटा, ऑप्शन बी धरान, ऑप्शन सी झापा र ऑप्शन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए धनकुटा। त्यस्तै अर्को क्वेशन रहेको छ काफीको घर भन्ने कुन देशलाई चिनिन्छ? ऑप्शन ए छ इन्डोनेसिया, ऑप्सन बी ब्राजिल, ऑप्शन सी इथियोपिया र ऑप्शन डी रहेको छ जापान। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी इथियोपिया। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा उत्पादित चियाले देशको कति प्रतिशत माग पूरा गरेको छ? ऑप्शन ए रहेछ 45, ऑप्शन बी 30, ऑप्शन सी 50, ऑप्शन डी रहेछ 65। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए 45%। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? ऑप्शन ए छ सल्यान, ऑप्शन बी कैलाली, ऑप्शन सी मोरङ, ऑप्शन डी रहेछ डडेलधुरा। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए सल्यान। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको कति प्रतिशत भूभाग चरण क्षेत्रको रूपमा रहेको छ? ऑप्शन ए रहेछ 20, ऑप्शन बी 12, ऑप्शन सी 16 र ऑप्शन डी 22। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी 12। त्यस्तै अर्को क्वेशन रहेको छ विश्वको जुनसुकै ठाउँमा पाइने वनस्पति कुन हो? ऑप्शन ए रहेछ बाँस, ऑप्शन बी मुथा, ऑप्शन बी सी दुबो र ऑप्शन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी दुबो। दुबो चाहिँ विश्वको कुनै पनि ठाउँमा जुनसुकै ठाउँमा पाइन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ संसारकै सबैभन्दा पुरानो कृषि उपज कुन हो? ऑप्शन ए रहेछ भटमास, ऑप्शन बी जौ, ऑप्शन सी कोदो, ऑप्शन डी सावा। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए भटमास। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा कति उचाइसम्म धान खेती हुन्छ? ऑप्शन ए 1200, ऑप्शन बी 1800, ऑप्शन सी 3050, ऑप्शन डी 4500। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी 3050 मिटरसम्म धान खेती हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ बढी थैलो भनेर चिन्ने नगदे कृषि उपज कुन हो? ऑप्शन ए रहेछ जुट, ऑप्शन बी घुँ, ऑप्शन सी कपास र ऑप्शन डी काफी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए जुट। त्यस्तै अर्को क्वेशन रहेको छ संसारमा धेरै उत्पादन हुने फल कुन हो? ऑप्शन ए रहेछ आँप, ऑप्शन बी अम्बा, ऑप्शन सी केरा, ऑप्शन डी बेर।
यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी केरा। त्यस्तै अर्को क्वेशन रहेको छ निजामती ऐन 2049 को परिच्छेद कतिको दफा 41 देखि 55 सम्म आचरण सम्बन्धी व्यवस्था गरेको छ। अप्सन ए रहेछ 4, अप्सन बी 7, अप्सन सी 10, अप्सन डी 12। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ राष्ट्रिय कृषि नीतिको विशिष्ट नीति कृषि उत्पादन एवं उत्पादक अभिवृद्धि अन्तर्गत कतिवटा नीतिहरू पर्दछन्। अप्सन ए रहेछ 56, अप्सन बी 26, अप्सन सी 23, अप्सन डी 7। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी 26 वटा। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा समृद्ध नेपाल खुशी सुखी नेपाली हो। यसको पहिलो अप्सन रहेछ दीर्घकालीन रणनीति, अप्सन बी दीर्घकालीन उद्देश्य, अप्सन सी दीर्घकालीन सोच, अप्सन डी दीर्घकालीन नीति। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी दीर्घकालीन सोच। नेपालमा समृद्ध नेपाल सुखी नेपाली हो। यसको सही आन्सर चाहिँ रहेछ दीर्घकालीन सोच। त्यस्तै अर्को क्वेशन रहेको छ संहिता अनुरूप जीव आपूर्ति र नियम कसको जिम्मेवारीमा पर्छ। अप्सन ए रहेछ संघको जिम्मेवारी, अप्सन बी प्रदेशको जिम्मेवारी, अप्सन सी स्थानीयताको जिम्मेवारी, अप्सन डी सबैको जिम्मेवारी हो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी प्रदेशको जिम्मेवारी। त्यस्तै अर्को क्वेशन रहेको छ नेपाल विकासको अवगुण के हो। अप्सन ए रहेछ स्थायी र स्वचालित, अप्सन बी वातावरण मन्त्री, अप्सन सी मन्द गति, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी मन्द गति। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि पशु प्रसारको लक्ष्य के हुन सक्छ। अप्सन ए छ शहरमा परिवर्तन, अप्सन बी गाउँमा परिवर्तन, अप्सन सी उद्योगमा परिवर्तन, अप्सन डी क्रमशः राम्रोतर्फ परिवर्तन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी क्रमशः राम्रो तरफ परिवर्तन। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि प्रसार कार्यक्रमको ग्रासरुट कार्यकर्ता को हुन्। अप्सन ए छ नपरासा, अप्सन बी प्रासा, अप्सन सी ए र 3, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए नपरासा चाहिँ कृषि प्रसार कार्यक्रमको ग्रासरुट कार्यकर्ता हुन्। त्यस्तै अर्को क्वेशन रहेको छ वर्तमान परिप्रेक्ष्यमा कुन क्षेत्रको योगदान कृषि पशु विकासमा बढी महत्वपूर्ण छ। अप्सन ए छ सरकारी प्लस निजी, अप्सन बी सरकारी, अप्सन सी सहकारी र अप्सन डी निजी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए सरकारी प्लस निजी। त्यस्तै अर्को क्वेशन रहेको छ एग्रिकल्चर एन्ड लाइफ स्टक डेभलपमेन्ट प्रोग्राम प्रायोरिटाइज अप्सन ए इन्टिग्रेटेड डेभलपमेन्ट इनिसिएटिव्स, अप्सन बी एजुकेशनल प्रोग्राम फॉर गर्ल, अप्सन सी टूरिज्म, अप्सन डी नन अफ द एबोव। यसको सही आन्सर चाहिँ रहेछ अप्सन ए इन्टिग्रेटेड डेभलपमेन्ट इनिसिएटिव्स। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि प्रसारको मूल उद्देश्य के हो। अप्सन ए छ ग्रामीण जन समुदायलाई शिक्षित गराउने, अप्सन बी ग्रामीण जन समुदायलाई आत्मनिर्भर गराउने, अप्सन सी ग्रामीण जन समुदायलाई प्रोत्साहित गराउने, अप्सन डी ग्रामीण जन समुदायलाई रोजगारी बनाउने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी ग्रामीण जन समुदायलाई आत्मनिर्भर गराउने। त्यस्तै अर्को क्वेशन रहेको छ बजार सूचना प्रवाहले कसलाई फाइदा पुर्याउँछ। अप्सन ए छ नीति निर्मातालाई, अप्सन बी व्यापारीलाई, अप्सन सी कृषकलाई, अप्सन डी माथिका सबैलाई। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी कृषकलाई। त्यस्तै अर्को क्वेशन रहेको छ जिल्लामा नियमित कृषि उपजहरूको मूल्य संकलन गर्ने मुख्य निकाय कुन हो। यसको अप्सन ए छ जिल्ला उद्योग तथा वाणिज्य संघ, अप्सन बी नेपाल राष्ट्र बैंक, अप्सन सी जिल्ला कृषि विकास कार्यालय, अप्सन डी जिल्ला पशु सेवा कार्यालय। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए जिल्ला उद्योग तथा वाणिज्य संघ। यसको क्वेशन रहेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरणका भागहरू कति छन्। अप्सन ए रहेछ 4, अप्सन बी 6, अप्सन सी 2 र अप्सन डी 3। यसको सही आन्सर रहेछ 4 वटा थिउन पकेट ब्लक जोन र सुपर जोन। त्यसको क्वेशन रहेछ द ऑप्टिमम कार्डिनल टेम्परेचर पॉइंट फॉर जर्मिनेशन अफ राइस सीड आर। अप्सन ए 18 देखि 20, अप्सन बी 20 देखि 22, अप्सन सी 30 देखि 32, अप्सन डी 37 देखि 39। यसको सही आन्सर रहेको छ अप्सन सी 30 देखि 32।
अर्को क्वेसन रहेको छ ओरिजिन अफ ग्राउन्डनट इज अप्सन ए इन्डिया, ब्राजिल, अफ्रिका, जापान। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी ब्राजिल। त्यस्तै अर्को क्वेसन रहेको छ मेज एस तोरिया एस व्हिट एस मूंग रोटेसन इज टर्मेड एस अ सिस्टम अफ। अप्सन ए रहेछ मिक्स क्रॉपिंग, अप्सन बी रिले क्रॉपिंग, अप्सन सी मल्टिपल क्रॉपिंग र अप्सन डी रहेछ इंटर क्रॉपिंग। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी मल्टिपल क्रॉपिंग। थ्यांक यू फर वाचिङ। प्लिज अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। साथै अरु साथीहरुलाई पनि शेयर गर्न नभुल्नुहोस्। साथै यस्तै खालका क्वेशनहरुको लागि हाम्रो फेसबुक ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ, जसको लिंक डिस्क्रिप्सनमा दिएको छ। बाइ बाइ, अर्को भिडियोमा फेरि भेटौँला। बेस्ट अफ लक।